हामीले धेरै पहिलेदेखि नै निर्माता छवि ओझाले अभिनेत्री शिल्पा पोखरेलसँग बिहे गर्छन् भन्ने समाचार सुन्दै र पढ्दै आइरहेका छौँ। त्यस्तै केही समय अघि निर्माता ओझाले अभिनेत्री रेखा थापासँग पनि कानुनी रूपमै छुटिएसकेका छन्। 50 दशकको हाराहारीमा रहेका निर्माता ओझा पुनः अर्को बिहेको तर्खरमा लागेका छन्। तर निर्माता ओझा आफूले बिहे गर्नुभन्दा पहिले आफ्नो फिल्म किस्मत 2 दशैंको छेकोमा दर्शकहरूलाई देखाउन चाहन्छन्। साथै आफ्नो फिल्मलाई दर्शक माझ ल्याइसकेपछि आफू पनि बिहेको तर्खरमा लाग्ने बताउँछन्। यो डिभोर्सको कुरा आउने बित्तिकै चाहिँ बिहा गर्ने भयो छविले भन्ने कुरा आयो। हो, डेफिनेटली अब 5 वर्ष एक्लै भएर म बसिसकेको छु। अब बिहा भनेको त आज नभए भोलि हुन्छ हुने कुरा नै हो। यो कुरा सँगसँगै त्यहाँ जोडियो कि खास भन्ने हो नि। अब अहिले म सम्पूर्ण कुरा छोडेर यो सब कुराहरू आफ्ना पर्सनल लाइफको कुरा छोडेर खालि म सिनेमा किस्मत 2 लागेको छु। किस्मत 2 पहिला बिहा गरौँ हालसम्म असोज 21 गते किस्मत 2 बिहा छ होइन। अनि त्यो बिहा हलसँग म गर्छु, हलसँग भनौँ न अब दर्शकहरू जन्ती गइदिनुहुन्छ, त्यस पछाडि बल्ल आफ्नो बारेमा सोच्ने हो मैले। निर्माता ओझाले अभिनेत्री शिल्पा पोखरेलसँग आफ्नो बिहे हुने पक्का पक्की भए जस्तै भन्दै गर्दा अभिनेत्री शिल्पा पोखरेल भने आफूलाई बिहेको बारेमा केही नखुलाएको बताउँछिन्। यसरी निर्माता ओझा र अभिनेत्री पोखरेलको बिहेको चर्चा हुँदै गर्दा अभिनेत्री पोखरेल पनि निर्माता ओझासँग बिहे गर्न तयार नै रहेकी देखिन्छन्। अभिनेत्री पोखरेलको अभिभावकसँग निर्माता ओझाले हात माग्नुका साथै अभिनेत्री पोखरेलको अभिभावक राजी भएमा अभिनेत्री पोखरेलले निर्माता ओझासँग बिहे गर्ने तयार रहेकी बताउँछिन्। त्यो मिडियासँग भन्नुभयो तर मसँग आएर त भन्नुभएको छैन नि त। अनि मैले कसरी के आन्सर दिने भनेको क्या मैले, होइन? उहाँले जबसम्म मलाई आएर भन्नुहुन्न तबसम्म त मैले केही बोल्नै मिल्दैन नि, होइन? उहाँलाई चाहिँ के भन्छु भने मसँग आएर कुरा गर्नुभन्दा मेरो मम्मी ड्याडीसँगै गएर कुरा गर्दा राम्रो हुन्छ भन्न चाहन्छु, किनभने मैले कुनै पनि डिसिजन लिन सक्दिनँ र उहाँलाई मैले कुनै पनि आन्सर दिन सक्दिनँ। अभिनेत्री पोखरेल अभिनीत फिल्म किस्मत 2 यही असोजको 21 दर्शकमाझ रिलिजमा हुँदैछ। फिल्मको कथा र स्क्रिन प्ले सामिप्य राज तिमल सिन्हाको रहेको छ। जोमसोम, अप्पर मुस्ताङ लगायतका ठाउँहरूमा छायाङ्कन गरिएको उक्त फिल्मलाई ऋषि लामिछानले निर्देशन गरेका हुन्। नाम मिल्ने बित्तिकै यसको संवेदनाका कुराहरू, किस्मतसँग रिलेटेड कुराहरू कहीँ न कहीँ मिलिहाल्छ। मायाको कुरा मिल्न सक्छ, माया प्रेमको कुरा मिल्न सक्छ, सम्बन्धहरूको कुरा मिल्न सक्छ, अथवा किस्मतसँग रिलेटेड मानवीय जीवनका धेरै कुराहरू मिल्न सक्छन्। तर पनि यो सिनेमा हिजोको किस्मत र अहिलेको किस्मत कहीँ न कहीँ भिन्न चाहिँ पक्कै पनि छ। फिल्ममा अभिनेत्री शिल्पा पोखरेललाई किशोर खतिवडा र पृथ्वीराजले साथ दिएका छन्। अभिनेत्री पोखरेलले फिल्ममा अप्पर मुस्ताङको लोकल युवतीको रोलमा अभिनय गरेको बताउँदै आउँदै गरेको पर्व दसैँ र तिहारको शुभकामना पनि सबैलाई दिएकी छिन्। हिन्दूहरूको महान चाड दसैँ, बडा दसैँको मङ्गलमय शुभकामना दिन चाहन्छु।